24 लाख खोप कहाँ गयो? हामीले उठाइरहेका छौँ, समितिमा उठाएका छौँ, हामीले सम्मान्य प्रधानमन्त्रीज्यू कहाँ हाम्रो डेलिगेसन टिम गएर बताएको छ, र ती 24 लाख कम्पनीबाटै कमिसनबाटै हराएको सामान्य सभा महोदय, त्यसको जवाब चाहिँदैन? निशुल्क औषधिको कुरा चल्यो, मै स्वास्थ्य मन्त्री हुँदा नै सामान्य सभा महोदय 72 वटा त नयाँ औषधि निशुल्क बनाएको हो, 139 वटा औषधि त त्यति बेलै निशुल्क गरेका थिए एचआइभी एड्सदेखि क्यान्सरसम्मका, अनि यहाँ अहिले अर्को के नै चमत्कार गरेँ भने के भ्रमको खेती गरिँदैछ, त्यसको जवाब चाहिएन सामान्य सभा महोदय। त्यस कारण मैले माननीय शेरबहादुर तामाङज्यूले जुन खर्च कटौतीको प्रस्ताव राख्नुभयो त्यसको मूलत समर्थन गर्न खोजेको हुँ। स्वास्थ्य क्षेत्रमा आर्थिक वर्ष 2078-79 1,17 करोड सङ्घमा, 6,23 करोड प्रदेशमा र 25,69 करोड स्थानीयमा गरी जम्मा 1,33,01 करोड विनियोजन भई जम्मा बजेटको 8.1% भएकोमा आर्थिक वर्ष 79-80 आएर 19,38 करोड सङ्घमा, 6,26 करोड प्रदेशमा र 27,44 करोड स्थानीयमा गरी जम्मा 1,03,08 करोड विनियोजन भई कुल बजेटको स्वास्थ्यमा लगानी 5.75% कायम गर्ने गरी बजेट 8.1% बजेट छुट्याएको ठाउँमा 5.75% कायम गरियो सामान्य सभा महोदय। स्वास्थ्य क्षेत्रमा बजेटमा रकम 22,92 करोडले कमी भई 22.5% बजेट कम भएको छ। यसले स्वास्थ्य क्षेत्रमा जुन बजेट लगानी गरिएको छ बजेट त्यो खर्च होइन सामान्य सभा महोदय। स्वास्थ्य जनशक्तिले रेमिटेन्स पनि ल्याउँछ, स्वास्थ्य जनशक्तिले निर्माण कार्यमा पनि जान सक्छ, स्वास्थ्य जनशक्ति विद्यार्थी हुन्छन्, युवा हुन्छन्, उत्पादकत्व वृद्धि गर्ने हुन्छन्। त्यसैले स्वास्थ्यमा भन्ने गरिन्छ, अर्थविदहरूले भन्ने गर्छन्, स्वास्थ्य विज्ञहरूले भन्ने गर्छन्, स्वास्थ्यमा जुन बजेट छुट्याइन्छ हामीले डब्लुएचओमा कमिटमेन्ट भएका छौँ सामान्य सभा महोदय, 10% पुर्याउँछौँ भनेर भनेका छौँ, 8.1 पुगेकोलाई हामी 5 झार्दैछौँ, अनि यो जनताको स्वास्थ्यप्रति यो सरकार जवाफदेही छ।